विशिष्ट विद्वत्वर्ग भाषा साहित्यमा यसै गरी अनुभवहरूबाट गराउने सदिच्छा म आमन्त्रण गर्दछु। त्यो पुरस्कारबाट आजको यस कार्यक्रममा अतिथि यसपछि कुरा यहाँहरू समक्ष राख्दै आजको यो शनिबारको दिन यहाँहरू सम्पूर्णलाई हामी वास्तवमै आज हामी एक ऐतिहासिक क्षणमा छौँ र यो एउटा ऐतिहासिक मात्रै नभएर रेकर्डको हिसाबले पनि एउटा विशेष दिन हो। पाँचथर सभाबैले साहित्य, संस्कृति, भाषा, कलाको हिसाबले एउटा अग्रणी पहिचान भएको ऐतिहासिक थल हो। एउटा क्षेत्रीय हिसाबले भन्ने हो भने पनि र यो भएको हिसाबले र त्यसमा पनि एकजना व्यक्तिले मात्रै 6 महिनामा 22वटा उपन्यास लेख्नु यो पनि एउटा ऐतिहासिक कुरा नै हो। उहाँ एक गरिब परिवारमा जन्मनु भई विशेष प्रगति गर्ने एक सङ्घर्षशील व्यक्तिको रूपमा पनि हामी उहाँलाई लिन सक्छौँ। उहाँले हरेक हिसाबले सङ्घर्षद्वारा आफूलाई स्थापित गर्नुभएको छ, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा र लेखनीको हिसाबले पनि एक उदाहरणीय व्यक्तित्वको रूपमा हामी लिन सक्छौँ। उहाँको संस्मरणहरू पनि आएको छ र उहाँको संस्मरण हेऱ्यौँ भने साँच्चै नै हामी उहाँको जीवनशैली, उहाँले बाँचेको समय र उहाँले जिएको समय, उहाँले गरेको सङ्घर्षको कथाहरू हेर्दाखेरि हामीलाई कहाली लाग्छ। सँगै उहाँको त्यो जीवन भोगाई, उहाँको त्यो जीवन बाँचाइ र परिवेशले तपाईँ हामीलाई जीवनमा एउटा सङ्घर्षशील बन्नको लागि पक्कै पनि उत्प्रेरणा गर्नेछ। उहाँले आज 22वटा उपन्यास एकसाथ प्रकाशित गर्दै हुनुहुन्छ र यसभन्दा अगाडि पनि दर्जनौँ पुस्तकहरू लेखिसक्नु भएको छ र आजको 22वटा उपन्यास पनि जोड्यो भने उहाँले अहिलेसम्म लेखेको कृतिहरू 46वटा हुन जान्छ र त्यसमध्ये उहाँले धेरै पुस्तकहरू अनुसन्धानमूलक लेख्नु भएको छ र आधाउधी पुस्तकहरू उहाँले साहित्यिक पुस्तकहरू लेख्नु भएको छ। भाषा, साहित्य, संस्कृति र विभिन्न जाति जनजातिहरूको विषय उहाँको अनुसन्धान र रिसर्चको खास गरी रुचिको विषय भन्न सकिन्छ। उहाँ धेरै सङ्घर्ष गरेर, अघि नै मैले भनिसकेँ, उहाँले धेरै सङ्घर्ष गरेर स्नातकसम्मको उहाँले औपचारिक शिक्षा आर्जन गर्नुभएको छ भने उहाँको अनौपचारिक निकै राम्रो अध्ययन रहेको छ। उहाँ संलग्नताको हिसाबले सामाजिक संस्थाहरू झन्डै 1 दर्जन सामाजिक संस्थाहरूमा उहाँ संलग्न हुनुहुन्छ। सामूहिक लोकार्पण हुनेछ र यसमा सम्पूर्ण अतिथिज्यूहरूबाट लोकार्पण हुँदैछ। यसको लागि यस कार्यक्रमका अध्यक्षज्यूले हाम्रा सबै अतिथिज्यूहरूलाई, महानुभावहरूलाई कृति उपलब्ध गराइदिनु हुनेछ र हामी यसलाई सामूहिक किसिमले लोकार्पण गर्दैछौँ। र यो क्रमलाई मिलाउनको लागि हामीले अघिल्लो मञ्चको अघिल्लो रोमा रहनुभएका आदरणीय गुरुज्यू गुरुआमाहरूलाई बसेर तथा अन्य रोमा
रहनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई अब लगभग लाई म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त 22वटा कृतिको सामूहिक लोकार्पण एकैजना रचनाकारद्वारा रचित 22वटा औपन्यासिक कृतिहरूको यो ऐतिहासिक लोकार्पणमा सहभागी भइदिनु भएकोमा यहाँहरूप्रति हामी अनुग्रहित छौँ र म यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि समेत अनुरोध गर्दछु। एकदमै अनौठो लागेको छ, साँच्चै गरिमामय कार्यक्रम हुन्छ भनेर उहाँहरूले त्यसरी आफ्नो भनाइ आफ्नो भावना व्यक्त गर्नुभएको थियो। वास्तव आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनको लागि म सरलाई हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक र अपूर्व क्षण छ आज। धेरै टाढा रहेको नेपालको सुदूर पूर्वी जिल्ला पहाड पाँच थरका स्रष्टाहरू उठेर काठमाडौँमा आइकन एक किसिमको यो आफ्नो क्षमता र शक्ति प्रदर्शन पनि भन्दा हुन्छ काठमाडौँलाई। त्यसो त अलिकति मनलाग्दो कुरा हुन्छ होला। बाबुरामले नयाँ शक्ति खोलेको बेलामा यो चाहिँ पाँच थरको शक्ति प्रदर्शन हो। हाम्रो साहित्यकारहरू छन्, किनभने छौँ हामी भन्नलाई। उहाँदेखि आएर यो योजना बनाएको छ र मैले प्रेमपूर्वक 22 दिनको 3 घन्टाको दरले 66 घन्टा पढेँ मैले। विचार गर्नुहोस्, त्यो काठमाडौँको महँगीमा मैले कसरी खुवाएँ होला। 66 घन्टा पढेँ र त्यसमा 6 घन्टा लेखेँ। अब 6 घन्टा लेखेको सुन्न सकिँदैन भन्न आँटिनुहोस्, म 35 मिनट लामो छ। त्यति भाषण म गर्न चाहन्छु आज, किनभने यो खुसियालीमा त्यति नगरी उठ्न सकिँदैन होला। मफसलबाट बाहिरी जिल्लाहरूबाट यहाँ आएर आफ्नो क्षमता प्रस्तुत गर्न लेखकहरूलाई एउटा पत्र जस्तो एउटा पढ्न चाहन्छु। एक ऐतिहासिक दिन छ आज। आफ्ना बाल्यकालीन दिनहरू व्यतीत भएको ताप्लेजुङ र पान्थरका स्वप्नभूमिको दर्शनमा म बारम्बार जाने गर्दछु। मेरो दाजु पनि जानुहुन्छ। अझ फिदिम पान्थरले त शैक्षिक साहित्यिक कर्मको न्युले मलाई बोलाइरहन्छन्। त्यसैले त्यताका स्रष्टासित मेरो भेट भइरहन्छ। गुरुङ रामप्रकाश समथिङसँग पनि यस्ता साहित्यिक कार्यक्रममा मेरो भेट भएको 1 दशक पुग्यो होला। तर उहाँको कलम यति विघ्न प्रभावशील छ भन्ने मलाई थाहा थिएन। उहाँको मस्तिष्क पनि यति अथक र क्रियाशील छ भन्ने पनि मलाई थाहा थिएन। गत हिउँदको यात्रामा, ताप्लेजुङको यात्रामा फिदिम बजारमा एउटा साहित्यिक कार्यक्रमको आयोजना भयो। नभन्दै अर्को पल्ट काठमाडौँ आउँदा डाक्टर देवी दुलालले माघ 7 मा लेखिएको एक अनुरोध पत्र र समथिङका विमोच्य कृति मेरो अध्ययनको निमित्त काठमाडौँ ल्याइदिनु भयो र तिथि मिति तय गर्नुभयो। हेरेर म छक्क परेँ। समथिङ 70 वर्षमा 80वटा उपन्यास पुरा गरेका थिए र कोही यस्तो 66 पृष्ठमा पुरा भएका उही प्रेस, उही प्रकाशन समिति
उस्तै लेखक परिचय, उस्तै समर्पणको भाषा, उस्तै विषयहरू पढेर हेरेँ, तर कुनै अलिक ठुला अक्षरका 16 देखि 18 पोइन्टका अक्षरसम्मका छन् भएकाले कति त्यस्ता कृतिलाई मिलाएर सेटिङ गर्दा 30-35 पृष्ठमा पनि पुरा गर्न पनि सकिएला। सम्थिङले उपन्यास भए तापनि ती कृतिलाई सैद्धान्तिक रूपले हेर्दा उपन्यास होइन उपन्यासिका। काठमाडौँमा यसरी विमोचन गर्ने ग्रान्ड डिजाइन चाहिँ बडो भयङ्कर छ, छक्क जस्तो। यद्यपि भित्रका कुनै कथावस्तुले त्यो बताउँछ र दीपक तत्त्वमा म केही कुरा सुनाउन चाहन्छु। सर्वप्रथम यी उपन्यासिकाहरू विविध विषयमा लेखिएका छन्। भाषा शक्तिले पात्र निर्माण कलाले बनिएका हुन् भन्न सकिन्छ, तथापि विषयवस्तुको विविधताले गर्दा विविध स्वाद प्राप्त हुन्छ। रात नभनी दिन नभनी गर्दा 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 उसले घर परिवार सम्झिन पाएन। खालि श्रीमती एक्लै भइन्। उही शङ्कर डाक्टरलाई घर र अस्पताल बोक्ने रामे नामक पात्र उनको साथी भयो, मात्र एकजना बलिष्ठ रामे। दिनको उज्यालोमा कहिल्यै उठ्न थाले र ऊ बिस्तारै यौन असन्तुष्टिले गर्दा सन्तुष्टिको लागि आफ्नो बलिष्ठ चालक रामसित पल्की र गर्दा गरे एक दिन उसले रामेलाई भनी, म त तिमी बिना बाँच्न सक्दिनँ, जेसुकै गर। यस्तो डाक्टरको बुढी भएर बस्नु इज्जत त्यागेर अनेक दुःख झेल्न तत्पर भएर ऊ हिँडे। केटी भगाउने संस्कृतिको सानो झल्का छ र पुछारे कान्छाको उमेरदार केटीसित रीत अनुसार बिहे हुन्छ। त्यसपछि निरक्षर पुछारे कान्छो लेख्न पढ्न जान्दैन, साउदी जान तयार हुन्छ र जान्छ पनि। र अर्को उपन्यास छ जवानीको ज्वालामुखी, यो पनि त्यही क्रममा पर्छ। यसमा पनि पूर्णिमा र हिमाल नाम गरेका गरिब परिवारका परिचय पढेपछि मलाई मोटरसाइकलमा चढाएर जोरपोखरी आगेजोङ गोपेटा लब्रेको गरे। मलाई ठुलो सन्तुष्टि दिए। तपाईँलाई 3 वर्ष पर्खेर श्रीमान आइपुग्दा घरमा त्यस्तो लेखिएको चिठी मात्र थियो, घर यस्तै थियो। यस्तो यस्तो हाम्रो समाजमा धेरै ठाउँमा अहिले भइरहेको छ। सम्थिङले कति कुरा फिल्म त्यस्तो वरिपरि लिएर उपन्यास लेखिएको छ। कोही चाहिँ मुलाको बिउ बर्खाभरि बनाएर अनि मुला छरे मुलाको बिउ 7 गाउँ 10 गाउँ मधेससम्म बेचेर आउँछ। कोही त्यस्तै फलामको काम गर्ने, कोही त्यस्तै आलुको काम गर्ने, यस्तै गरिब किसान परिवारको अवस्था छ। अनि कोही त अलिक कमाएर सहरमा जान्छन्, तर सहरको रोग लागेपछि गौलाएर सिद्धिन्छन्। त्यस्तो त्यसैले जित्या नामक एउटा लिम्बूको सचित्र कथा, धनीरामको दसैँमा 7वटी छोरीको बाबु धनबहादुर कामीको दसैँ नै आएन, केही मासु मुसा खुवाउन सकेन। विपन्नताले उसलाई विश्व साहित्यतिर हेर्दा विषयवस्तु गाउँका छन्, पान्थर परिवेशका छन्, सहरोन्मुख उत्तेजनाका छन्, गरिबी र अभाव सबै जस्तोमा मूल कारण छ। र सबै कृति शिक्षात्मक, उपदेशमूलक र सुमार्ग। सरले आज विमोचित कृतिहरूको साङ्गोपाङ्गो विवरण सचित्र हामी समक्ष राखेर जानुभएको छ। हामी उहाँप्रति आभारी छौँ। उपन्यास एकैसाथ विमोचन भएको अपूर्व छ। उपस्थित हुनुभएका स्वयं द्रष्टा गुरु सम्पूर्ण उपस्थिति आदरणीय आजको दिन अत्यन्तै हर्ष र उल्लासको दिन। एकै दिनमा एक सरकारका 22वटा उपन्यासको विमोचन लोकार्पण हुनु नेपाली भाषाको विकासको एउटा नमुना पनि हो।
र साथसाथै नेपाली साहित्यका संसारमा एउटा नयाँ प्रतिभा आफ्नो उपस्थितिलाई अत्यन्त सुदृढ ढङ्गले प्रस्तुत गर्दै उदाएको क्षण पनि भन्न सक्छौँ हामी यसलाई। त्यो खुसीको क्षण हो नेपाली भाषा संस्कृति र सभ्यताका प्रेमी सबैका निम्ति। 2026 सालमा जन्मेका रामप्रकाशज्यूले अब यो 47 वर्षको उमेरमा धेरै ग्रन्थहरू लेखिसक्नु भएको छ। लगभग 46वटा ग्रन्थहरूको सूची मैले यहाँ वितरण गरिएको विवरणमा पाएँ। अब एक प्रकारले उहाँले जन्मिएका वर्षहरूको एक वर्षमा एक कृतिको एउटा नमुना पुग्ने गरी किताब लेखिसक्नु भएको छ। एक प्रकारले 2065 सालदेखि उहाँका कृतिहरू प्रकाशित हुन थाले। अब 65 सालदेखि अब यो 8औं वर्षको बिचमा उहाँका यति धेरै कृतिहरू, यति धेरै पुस्तक आकारका कृतिहरू प्रकाशमा आए, अत्यन्त सुखद विषय हो। काठमाडौँ नेपाल 2065 आदरणीय महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू काठमाडौँ नेपाल कदरपत्रलाई अनुरोध गर्दै कदरपत्र प्रदान गरिदिनु हुनको लागि सल्लाहकार संयोजक प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद गुरु वासुदेव त्रिपाठीज्यू तथा प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई। साथै हामी सरलाई यस कार्यक्रमबाट बिदाई गर्दैछौँ र कार्यक्रम हामी निरन्तर रूपले अगाडि बढाउनेछौँ। नेपाली भाषा साहित्यको क्षेत्रमा 5 तर्फमा जन्मेका संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ भन्ने कुरालाई व्याख्या गरिँदै गरेको मञ्चमा यसका जीवित प्रमाणहरू हुनुहुन्छ। यसका संरक्षक कवि वैरागी काण्डै हुनुहुन्छ र यसका सल्लाहकारहरूमा खगेन्द्र सङ्गौला लगायतका अग्रज श्रेष्ठहरू हुनुहुन्छ। आज यो कार्यक्रममा स्वास्थ्यको कारणले गर्दा तपाईँको अनुपस्थिति रहेको छ। यसका निम्ति म आफ्नो तर्फबाट केही आफूलाई यो कार्यरत कार्य समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ पुरस्कार वितरण कार्यक्रम छ, त्यसको बारेमा संक्षिप्तमा म यहाँलाई जानकारी गराउन चाहन्छु। मेरो घर चाहिँ 5 थर हो। मेरी हजुरआमा र आमाको नाममा मैले पैतृक सम्पत्ति प्राप्त गरेको जति हो त्यो गाउँको जग्गा बेचेर मैले अक्षय कोष बनाइदिएको छु। त्यो अक्षय कोषको ब्याजबाट हरेक वर्ष एउटा विधाका 4जना स्रष्टालाई पुरस्कृत गर्ने योजना हो। त्यसमा स्वर्गीय हजुरआमा कौशला देवी थापा र मेरी स्वर्गीय मुमा जिल्लादेवी दुलालको स्मृतिलाई स्थापित 4टा पुरस्कारहरू हुन्। एउटा शहीद रत्नकुमार बाङ्गवा बाङ्गवाई पुरस्कार, अर्को नेपाली साहित्यको प्रारम्भिककालीन विशेषतः यो जोसमनी सङ्घ साहित्य परम्पराको चाहिँ हस्ती ज्ञानदेव दासका गुरु श्यामदेव दासको नाममा स्थापना गरिएको श्यामदेव दास बाङ्गवाई पुरस्कार र राष्ट्रिय विभूति फाल्गुनन्द गुरुको नाममा स्थापना गरिएको फाल्गुनन्द बाङ्गवाई पुरस्कार र नेपालमा सबैभन्दा पहिले चिया खेती गरेर नेपालमा औद्योगिक क्षेत्रले अघि बढाउने स्वर्गीय कर्णेल गजराज सिंह थापाको नाममा स्थापित चिया किसान पुरस्कार। त्यो चाहिँ देशभरिका चिया कृषकहरूलाई राई जसले माग्यम भन्ने एउटा आख्यान लेख्नु भएको छ। त्यसमा रत्नकुमार बाङ्गवाको साहित्यिक राजनीतिक व्यक्तित्वको बारेमा यौन ढङ्गबाट विश्लेषण गर्नुभएको छ। त्यही कृतिको मूल्याङ्कन गर्दै उहाँलाई यो पुरस्कार वितरण गर्न लागेको र
उल्लेख गरेको भाषाको बेहोरा अघि नै यहाँको समक्ष प्रस्तुत गरिसके। त्यसै गरी आदरणीय गुरु प्राध्यापक डाक्टर टीकाराम अधिकारीज्यू कास्की हाल काठमाडौँ। त्यसै गरी आदरणीय गुरु प्राध्यापक डाक्टर मोतीलाल पराजुज्यू कास्की हाल काठमाडौँ। त्यसै गरी आदरणीय गुरुआमा प्राध्यापक डाक्टर गार्गी शर्माज्यू काठमाडौँ। यसपछि म बोलाउन चाहन्छु आदरणीय गुरु प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेज्यू धनकुटा हाल काठमाडौँ। यसपछि आदरणीय गुरु प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरेज्यू, प्राध्यापक डाक्टर अञ्जना भट्टराईज्यू पाँचथर हाल काठमाडौँ। यसपछि आदरणीय गुरु प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू कास्की हाल कास्की। यसरी नै आदरणीय विद्वान डाक्टर अशोक थापाज्यू कास्की हाल काठमाडौँ। यसपछि आदरणीय विद्वान डाक्टर बिन्दु शर्माज्यू दाङ हाल काठमाडौँ। त्यसैपछि आदरणीय विद्वान डाक्टर रजनी ढकालज्यू स्याङ्जा अधिकारीज्यू धनकुटा हाल काठमाडौँ। विद्वान डाक्टर लेखनाथ निरौलाज्यू सङ्खुवा सभा हाल काठमाडौँ। लेख प्रसाद फेरि आदरणीय गुरु डाक्टर गुलराज निरौलाज्यू इलाम हाल काठमाडौँ। त्यसरी नै आदरणीय गुरु डाक्टर कृष्ण प्रसाद पोखरेलज्यू भक्तपुर। आदरणीय विद्वान डाक्टर गीता खरेलज्यू दोलखा हाल काठमाडौँ। त्यसै गरी आदरणीय विद्वान डाक्टर मधुसूदन लामिछानेज्यू। यसै गरी आदरणीय विद्वान डाक्टर 18 वर्ष पार गर्ने क्रममा आज म यहाँसँग हिँड्न पाएको छु। जुन मौका आफ्नो श्रेष्ठ मञ्च काठमाडौँले मलाई मिलाइदिएको छ र सर्वप्रथम म 5 श्रेष्ठ मञ्च काठमाडौँलाई र टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई छोटो मिठो बनाउने आजको उद्देश्य अनुसार सबै डाक्टर सागरको नाम उच्चारण गर्न सक्दैन। त्यसैले फाइजर संस्थाको निम्तिलाई स्वीकार गरी प्रमुख अतिथि तथा अतिथिज्यूहरू काठमाडौँभन्दा धेरै टाढा दुर्गमको लेखक र विद्यार्थीको पुस्तक लोकार्पण कार्यक्रममा काठमाडौँको अत्यन्त व्यस्त बसाइको समयलाई थाती राखेर उपस्थित भइदिनु भएकोमा म लेखनको विद्यार्थी गुरुङ रामप्रकाश समितिको तर्फबाट विशेष आभार व्यक्त गर्छु। कुनै पनि कृति लेखकले लेख्छ, समालोचकले कृतिको बारेमा समालोचना पनि गर्छ,
तर दुईजनाको नजरमा कीर्ति राम्रो वा नराम्रो भएर मात्र कुरा नहुने रहेछ। पढ्ने आम पाठकको नजरमा कीर्ति राम्रो हुनुपर्ने रहेछ। यो सर्वप्रथम भोलि यो कीर्तिहरूको बारेमा आम सञ्चार माध्यममा समाचारहरू लेखिरहँदाखेरि अन्य साहित्यिक अखबारहरूमा लेख लेख्नु परेको खण्डमा हरेक प्रकारले सुविधा सम्पन्न ठाउँ नेपालको राजधानी काठमाडौँमा पाण्डुलिपि तयार गरेर 8-10जना विशेषज्ञलाई देखाउँदै तयार पारेको कीर्तिसँग ज्वरो आउँदा टाउको दुखेको सिटामोडसम्म नपाउने एउटा दुर्गम गाउँमा बसेर लेखनको विद्यार्थीले तयार पारेको कीर्तिको एकै प्रकारले एकै नजरले तुलना गरिदिनु भयो भने त्यति बेला कीर्तिहरू सही मूल्याङ्कन नहुन सक्छ भन्ने मेरो ठम्याइ। काठमाडौँमा बसेको विद्वानहरूले पहिले दौलाई खुट्टा काटेर विद्यालय लेख भन्छ। पहिले नै विद्यालय लेख भनेर खबर पठाइदिएको भरमा लेखनमा लागेर बाँचेका हामी दुर्गम गाउँका लेखनका विद्यार्थी भाषामा अल्मलिँदै लेख्ने प्रयाससम्म गरिरहेका कुरा यथार्थ। भाषामा अल्मलिँदै कीर्ति बजारमा आएपछि आयो यो समयमा लेखेका कृतिहरू लेखकहरूलाई कुनै समयको पाठकहरूले लेख्न जान्दै भन्दा पनि नजान्ने लेखकको दर्जामा राख्नु पनि कुनै नौलो कुरा होइन। किनभने जस्तो अहिले मैले एक समयमा आयो हामीलाई विद्यालयलाई द काटेर लेखाइ कागजले खुट्टा काटेर लेख। अब हामी एउटा कृति लेख्यौँ तर फेरि बिचमा त्यसरी अहिले विद्यालयले लेखाइ भनेर फेरि समाचार भयो। हामी दुर्गममा बसेर अब हामीले त्यो खुट्टा काटेर लेखिएका कृतिहरू भोलिका पुस्ताले फेरि विद्यालय लेखिरहँदाखेरि यो त नजान्ने उहाँ नपढेका यस्ता खालका लेखकले लेखेका कृति के पढ्नुपर्छ भनेर हामीलाई त्यति बेला हामीले ल्याउनुपर्छ। जुन कुरा काठमाडौँमा बसेका विद्वान साहबहरूले पठाइदिनु भएको समाचारको भरमा हामी दुर्गममा बसेर पढ्ने गर्छौँ, लेख्ने गर्छौँ। मैले भाषाको बारेमा आर्थिक रूपले सामान्यभन्दा सामान्य अति सामान्य परिवार, आर्थिक रूपले मध्यम परिवार, आर्थिक र शिक्षा दुवैले सम्पन्न परिवारमा बोल्ने भाषाको बारेमा अध्ययन गरेँ। त्यसपछि मात्रै म जसो कृतिहरूको बारेमा लेख्ने प्रयास गरेँ। र यो कृतिहरू पछिल्लो पुस्ताले मात्रै पढ्दैन रहेछ, मेरो बाबुको उमेरको त्यो पुस्ताले पढ्दो रहेछ। जसका कारणले नेपाली शब्दकोश खोज्नु नपरोस् भनेर मैले कृतिहरूको सबै कृतिहरूको अगाडि के भनेको छु भने यो कृतिमा प्रयोग गरिएका भाषाहरू नेपाली व्याकरणभन्दा पनि बोलीचालीको भाषा प्रयोग गरेका छु भनेर त्यहाँ कृतिको अगाडि सूचना जस्तो छ। हाम्रो सानो बच्चाहरू रुँदाखेरि आमाले चुसाउने शब्द र भाव्य भाषामा भन्ने भने बिस्तार। तर यी तिनै परिवारका सदस्यले बच्चा रुँदाखेरि चुसाउने बेलामा स्तन चुसाउनु त भनेको मैले पाएँ। मैले अध्ययन गरेँ तिनवटा परिवारमा, तर मैले त्यो पाइनँ। तिनै परिवारका सदस्यले नानी रोइरहेको बेलामा छोरी बुहारी बच्चा रोयो पहिले दुध खुवाउ त भन्ने गरेको। आर्थिक र शिक्षा दुवैले भरिपूर्ण भएको परिवारमा पनि स्तन चुसाइयोस् त भनेको पाइँ। किनभने कृतिहरू भनेको पढे लेखेका र हामीभन्दा पछिल्लो पुस्ताले मात्र पढ्ने होइन रहेछ, हामीभन्दा अघिल्लो पुस्ता र साक्षर हाम्रा बाउका उमेरकाले पनि पढ्ने रहेछ। हाम्रा बाउका उमेरकाले दुधलाई स्तन भनिदियो भने यो के भनेको भन्ने फेरि अर्को को बसेको छ छेउमा उसलाई सोध्नु पर्ने रहेछ। त्यसैले जुन बोलीचालीको भाषामा छ मैले त्यसलाई ल्याउनु पर्छ भन्ने हैसियतले मैले ल्याएको छु भनेर अरूलाई सोध्नुपर्ने अवस्था नहोस् भन्ने उद्देश्यले यी मेरा 22वटा कृतिहरूमा नेपाली व्याकरण भन्दा पनि बोलीचालीको भाषा प्रयोग गरेको छु। यी कृतिहरू पढेर यो उपन्यास लेख्ने त कहाँको बजे रहेछ हो भन्ने अर्थ नलाइदिनु हुनेछ भन्ने समेत मैले अपेक्षा छु। यी मैले लेखेको 22वटा उपन्यासहरू कुनै पनि परिकल्पना आधारित छैन। मैले बजारमा बसेर एउटा बिल्डिङ घरमा बसेर कोठाभित्र बसेर ल्यापटप परिकल्पना गरियो। गाउँघरमा जे छ भोगेको कुराहरू छ त्यसलाई यथार्थ रूपमा ल्याउने प्रयास गरेको छु। अघि हाम्रो गोविन्द सरले कुरा उठाउनुभयो त्यो जुन धामीको कुराहरू ल्याइरहँदाखेरि मलाई लाग्छ हामीभन्दा पछिल्लो पुस्ताले त्यो थाहा पाउँदैन। यति पटक रक्सी खुवाउनु पर्यो
त्यो दिन मिल्दैन मात्रै भन्छ र कम्तीमा 3-4 पटक 3-4 बोतल रक्सी खाइसकेर अलिक बाँचेपछि मात्रै अनि मात्रै तर धेरै पटक मैले प्रयास गर्नुपर्यो यो विद्यार्थी मेला दिने होइन भन्ने समझ मैले पाएँ र भोलि त्यो कुराहरू पक्कै पनि हराउनेछ भन्ने मैले महसुस गरेँ र हराएँ। सँगसँगै अर्को जस्तो हामीले बिहे गरिरहँदा त्यो हराइसकेर हामीसम्म आउँदैमा त्यो हराइसक्यो। जस्तो हामीले देखिरहेका बिहे गर्दाखेरि बेहुला र बेहुली पक्षका कम्तीमा सिउली बोकेर चाहिँ सिलो दुई पक्षमा प्रतिस्पर्धा हुँदैन तर त्यो सिलो कुराहरू हरायो। तर कम्तीमा ती मेरा कृतिहरूमा ती सिलो कसरी बिहे हुन्थ्यो त्यति बेला भन्ने कुराहरू कम्तीमा त्यो सिलोका कुराहरू उल्लेख गर्ने प्रयास गर्छ। सबै यथार्थ घटनामा आधारित छन्। गाउँघरमा घटेका यथार्थ घटनालाई एउटा उपन्यासको रूपमा उतार्ने प्रयास गरेको छु। सहर बजारमा जन्मे हुर्केका पुस्ताहरूले यी उपन्यासहरू परिकल्पना गरेर लेखेका रहेछन् भन्ने अनुमान गर्नु पनि स्वाभाविकै, किनभने उनीहरूले यस्ता घटनाहरू देखेका सुनेका र पढेका। सायद मलाई लाग्छ म पनि काठमाडौँको एउटा 7 तले बिल्डिङमा जन्मिएको। कथा कविता र उपन्यासका पात्रहरू विकसित सहरमा भन्दा पनि धेरैभन्दा धेरै गाउँमा हुने गर्दछ। सायद लाग्छ मलाई सबै डाक्टरसाहबहरू बजारमा भन्दाखेरि गाउँघरको जन्मिनुवाला हुर्किनुवाला शिक्षा प्रदान गर्नुवाला मलाई लाग्छ यी सबै घटनाहरू कृतिका सबै पढ्नु भने हिजो हामीले भोगेका कुराहरू यहाँले आफ्नो स्मरण ल्याउनेछ भन्ने आशा गरेको छु। सहरहरूभन्दा पनि गाउँहरू बढ्यो भने कम्तीमा ती घटनाका पात्रहरूलाई र घटनालाई जीवित राख्न सकेको खण्डमा भोलिका पुस्तालाई अघिल्लो समयमा घटनाहरूको बारेमा जानकारी हुनेछ भन्ने उद्देश्यका साथ यी मेरा दुर्दशा, बेसारा, धनीरामको दसैँ, धनबहादुर सर, सौतिनी आमा, साउदिरियल, मृत्यु, साहित्यकार, जन्मेदोको पात, जडाकी स्वास्नी, जवानीको ज्वालामुखी, टुटेको सपना, सेन्थेरेन, यातना, माया, बिचरा जङ्गे कमरेड, जित्या, महलदेखि सडकसम्म, कमरेड चट्टानको सपना, भ्रष्टाचारको कमाल, सासियामा, खेल जवानीको गरी 22वटा भिटामिन शीर्षक भएको उपन्यासको जन्म। र म यहाँ एउटा लेखकको परिचय पनि यहाँको आधारमा छ। पाँचथर जिल्लाको सदरमुकाम हाजी बजारमा बसिरहँदाखेरि म धेरै जसो मलामी जाने गर्छु र मलामी जाँदा पनि त्यो चितामा जब लास राखिन्छ मान्छेहरू डराउने गर्छ तर मलाई डर लाग्दैन। म ती लुगा काट्नेदेखि लिएर र हाम्रो परम्परा मान्यता के छ एउटा कन्दनीसम्म राख्नु हुँदैन, स्वर्ग जाँदैन भन्ने छ र हाम्रो शरीरमा एउटा पनि धागोको डोरा राख्ने गरिदियो। म त्यो सबै गर्ने गर्छु र हाम्रा सन्तानहरू यति ललायत हुँदो रहेछ। अनि जस्तो कोही मङ्गल सन्तानमा छन्, कोही आरोप छन्, कोही केही दोनाहरू लाग्नु पनि त्यो डान्सको छेउमा बसेर आफन्तहरू सो गरेर रुमाल थाप्छ अनि यता नाकको फुली पनि निकाल्दै भन्छ, यता गोजी पनि छाम्दै भन्छ, यता घडीतिर हात पनि हेर्दै भन्छ। अनि हिजो जस्तो हाम्रो अलिकति दुःख गर्ने त्यो बिर्सिँदो रहेछ। अनि त्यो सबै यहाँ निकालेर लाग्यो। त्यसपछि आगो लाग्छ, आगो लागेर परिदिनु बस्छ अनि होइन राम्रोसँग डढिसकेन। हाम्रा पुस्तालाई त्यस्तो हुन्छ। अब कति बेला डढिसक्छ भन्ने कुरो चिन्ता पुस्ता। त्यसो हुँदाखेरि इतिहास जस्तो हाम्रो प्राध्यापक गोविन्द राजीले जस्तो पिएचडी गर्नु, तर उहाँ सँगसँगै जाने रहेछ पिएचडी त। हामी जस्तो 50 जनाले पिएचडी गर्नु, तर हामी सँगसँगै जाने रहेछ त्यो पिएचडी। न त्यो अंश छोराछोरीलाई बाँड्न मिल्दो रहेछ, न इष्टमित्रलाई बाँड्न मिल्दो रहेछ। त्यसै कारणले मान्छे जन्मेपछि मृत्यु निश्चित र इतिहासमा के छोडेर जानुपर्छ भन्ने महसुस गरेँ। र योभन्दा अगाडि 24वटा कृति आइसकेको छ र म 5 थर बस्छु। 5 थरमै बसेर पनि लेखेर राम्रै पैसा पाउँछु र काठमाडौँको लागि यसपल्ट मैले चुनौती दिने पनि आएको। मैले योभन्दा अगाडि 21औं कृति 80 वर्ष नागरिक ज्येष्ठ नागरिकबाट गाउँ विमोचन गरेर त्यसपछि 22औं कृति आयो, 22जना सञ्चारकारीबाट गरा र किन के प्रकारले मैले त्यसपछि कम्तीमा काठमाडौँ हाम्रो डाक्टर साहबलाई हामी काठमाडौँमा मात्रै होइन
उहाँ सिट पाउन नपाउने गाउँमा पनि साइकलमा इँटा थपेर मान्छे गर्छ भन्ने जानकारी दिनको लागि म काठमाडौँ आउन त्यति सजिलो छैन, अत्यन्त दुःख छ, कष्ट छ। र मैले सम्झेँ रामप्रकाश समितिमा साथहरू पैसा छ, साथले गर्छ साथै र आई लभ सेक्स भन्ने कीर्तिहरू भन्दा अगाडि आइसकेको छ। त्यसैले यहाँले पक्कै पनि मैले दुईटा मात्रै हेरेँ र भोलि रामप्रकाश समितिको कीर्तिहरू बारेमा लेखिरहनु हुँदाखेरि सञ्चार माध्यमले लेखिरहनु हुँदाखेरि कम्तीमा पनि नेपालको 76औं जिल्लाको केन्द्र काठमाडौँ, यही विश्वका संसारमा आउने ठाउँ काठमाडौँ बसेर लेखिएका पुस्तक, लेखिएका व्यक्ति, लेखिएका भाषा र एउटा सिटामोसम्म पाउनलाई एकदम गाह्रो हुने ठाउँको बसेर लेखेका कृतिहरूलाई चाहिँ एउटै नजरले नहेरिनु दिनुहुनेछ भन्ने अपेक्षा मात्रै हो। 62औं उपन्यास 6 महिनामा लेखिरहँदा अनि गिनिज बुकको वर्ल्ड रेकर्ड प्रक्रियामा रहेको जानकारी गराउँदै यी मेरा 22वटा कृति लोकाङ्कारको सहयोग गर्ने अत्यन्त दुःख र कष्टको साथ 5 तहबाट काठमाडौँसम्म आउनुहुने समथिङ फाउन्डेसन प्रकारको सदस्य भूमितावा र इलामबाट मेरो अनन्य मित्र डाक्टर देव छेत्री दुला उहाँ र म सँगै एउटा विद्यालय पढेका हामी। आयोजक संस्थाका टिम, प्रमुख अतिथि, विशेष अतिथि, साहित्यकार, सञ्चारकर्मी अनि प्रकाशनमा सहयोग गर्ने मेरो जीवनसाथी तारा, छोराहरू सुधासँग परिसरलाई हार्दिक आभार प्रकट गर्दै मेरो मन यहाँ देखेका छु। किसिमले मूल्याङ्कन गर्नेछु। भनिन्छ अ ट्री इज नोन बाई इट्स फ्रुट्स भनेर भनिन्छ। कुनै पनि रुखलाई त्यसको उचाइको आधारमा भन्दा पनि त्यसमा कस्तो फल लाग्छ भन्ने खालको कुराहरू बढी हेरिँदो रहेछ। काउन्ट योर गार्डन बाई द फ्लावर्स, नेभर बाई द लिभ्स द्याट फल। काउन्ट योर डेज बाई गोल्डन आवर्स, डोन्ट रिमेम्बर क्लाउड्स एट अल भनेर एकजना विद्वानले भन्नुभएको थियो। म हाम्रा स्रष्टालाई धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य राख्नको लागि आज पुरस्कृत सम्मानित हुनुभएका अर्का व्यक्तित्व सचित राईज्यूलाई यहाँ निमन्त्रणा गर्दछु। हामी कार्यक्रमको अत्यन्तै अन्तिम अवस्थामा छौँ। हामी दुईटा कार्यक्रमको बिचबाट दौडिरहेका छौँ। म आफ्नो बारे खास नगरौँला, आफ्नो बारे बोल्न पनि अप्ठ्यारो लाग्छ। यद्यपि यो ठाउँ आएपछि केही शब्द त राख्नै पर्छ। म सुरुमा हाम्रो गुरुङ राम समथिङज्यूलाई शुभकामना दिन्छु, बधाई व्यक्त गर्छु। हाम्रो औपचारिक भेट थिएन, आज अघि यही कार्यक्रममा आएको बेला भेट भएको हो। मैले उहाँसँग थोरै जिज्ञासा पनि राखेको थिएँ। जुन इच्छा, जुन उहाँको सोचका आधारमा यो किताबहरू सार्वजनिक गर्नुभएको छ, म शुभकामना व्यक्त गर्छु। गिनिज वर्ल्ड रेकर्डको के छ प्रावधानहरू, प्रक्रियाहरू होला, उहाँले बुझेरै काम गर्नुभएको छ भन्ने लाग्छ। यत्रो हामी भाषा साहित्यका महारथीहरूको बिचमा छौँ, बोल्न अप्ठ्यारो नै लागिरहेछ। म सुरुमा खास गरी मेरा गुरुहरू पनि आज संयोगले यहाँ देखिरहेको छु। इलाम कलेज महेन्द्र बहुमुखी इलाम कलेज पढ्दा मेरा गुरु हुनुहुन्छ कुलराज निरौला सर, त्यस्तै यहाँ राजेन्द्र सर हुनुहुन्छ मेरो नेपाली केन्द्रीय विभाग। यहाँ यो कुरा उठाउन हुन्छ हुँदैन थाहा छैन, यद्यपि पनि म तपाईँहरू समक्ष आज पहिलोचोटि सार्वजनिक गर्दैछु। म कारोबार दैनिकमा काम गर्छु। कारोबार दैनिकको राजनीति र समाज पृष्ठ चाहिँ मेरो सम्पादनमा पर्छ। म त्यसको सम्पादन गर्छु, त्यसको समाचारको हरेक जिम्मेवारी मैले लिनुपर्छ। त्यही भएर अस्ति मदन पुरस्कारको लागि छनौटमा परेका किताबहरूको समाचार मैले फाइनल गरेको थिएँ। अनि तत्कालीन मेरो कारोबारका प्रधान सम्पादक डाक्टर पुष्प अधिकारी हुनुहुन्थ्यो। तपाईँले यो समाचार हटाइदिनुहोस् त भन्नुभयो। किन सर भने यहाँ माङखिमको नाम परेको छ छैन सर? माङखिमको नाम परेको छैन भने तपाईँले
किन यो समाचार राख्दै हुनुहुन्छ भन्नु सर्व समाचार त समाचार हो नि मदन पुरस्कार छनौटमा परेको माघिमको नाम छेडाउने कसरी यो निष्पक्ष तरिकाले भएको छ भन्नुभयो तर मैले त्यसलाई खास गरी कुन रूपमा उठाउन खोजेको भने माघिमबाट मैले पुरस्कार पाउँछु भन्ने अपेक्षा पनि होइन पुरस्कार पाउँला भनेर माघिम लेखेको पनि होइन मैले समाजलाई के दिन सक्छु मैले समाजमा के देखेँ त्यो विषयलाई दस्तावेजीकरण गर्न मात्रै खोजेको त्यही अनुसार त्यही मार्फत नै हो रत्नकुमार बान्तालाई मैले खोजेको रत्नकुमार बान्तालाई लगभग 37-38 वर्षपछि राज्यका तर्फबाट सहितको सम्मान मिलेको छ रत्नकुमार बान्तालाई उनका छुटेका पाटोहरू फरक पाटोहरू अनेक रहेछन् मैले खोजेँ त्योभन्दा बेसी त तपाईँहरू आफै पनि धेरै जानकार हुनुहुन्छ होला खास गरी पनि अर्को ठुलो कुरा चाहिँ जिम्मेवारी बोध दायित्वबोध थपेको भन्ने लागिरहेछ किनभने पुरस्कार पाउनु खुसीको कुरा मात्रै होइन यसले पुरस्कारले दायित्व जिम्मेवारी पनि थप्दा रहेछ हुन त मैले पुरस्कारहरू अहिलेसम्म खास पाएको पनि छैन म पुरस्कारको त्यस्तो लालच पनि गर्दैन भन्नुपर्छ त्यसो भन्दाखेरि यसले धेरै गरिदियो भन्नु अनि दायित्व थप्नै रहेछ अब मैले रत्नकुमार बान्ताबारे अझै खोज गर्नुपर्छ भन्ने यो पुरस्कार निर्णय कमिटीको त्यो सोच पनि होला सचित राईले रत्नकुमार बान्ताका थप खोज गरोस् यसको माघिम नाम राख्न प्रेरित गर्ने मेरा मित्र मेरा हितैषी मित्र जो इलामबाटै हामी सँगसँगै छौँ जो पत्रकारिता पनि गर्नुहुन्थ्यो अहिले सरकारी सेवामा हुनुहुन्छ मेरा मित्र अशोक कुमार बान्तवा अनि जसका कारण माङखिम नाम रह्यो पुष्पा लोहरु मेरो जीवन सङ्गिनी पनि हुनुहुन्छ म यतिखेर सम्झिन्छु त्यस्तै यो माङखिमको प्रकाशनको आर्थिक संयोजन गरिदिने प्रकाशन संयोजन गर्ने इलाम समाज हङकङ अनि इलाम समाज हङकङका अध्यक्ष बसन्त राई विपिन उपाध्यक्ष दीपा एवाई राई शहीद प्रताप कोही राई महेन्द्र राई अनि मलाई यो किताब प्रकाशनमा विशेष सहयोग प्राप्त भएको छ प्राज्ञ शशि लुमुम्बु यहाँ अघि उपस्थित हुनुभएको थियो कार्यक्रम लम्बेतान भइरहेछ स्वरूप अर्कै थियो त्यो मैले धेरै पटक भनि पनि सकेको छु धेरै कार्यक्रमहरू बोलि पनि सकेको छु तर यो स्वरूपमा आउनको लागि खास गरी राष्ट्रिय गान सर्जक व्याकुल मैलाजी हुनुहुन्छ उहाँको सरसल्लाह अनि उहाँको जुन परामर्श भनौँ त्यो मार्फत चाहिँ माङखिम यो स्वरूपमा आइपुगेको छ उहाँलाई पनि म खास गरी आज सम्झिन्छु त्यस्तै पुरस्कार समर्पणका लागि आँखा विकास पत्रिकाका सम्पादक प्रकाशक डाक्टर देवी छेत्री दुलाजुलाई पनि म आभार व्यक्त गर्छु निबन्ध भनेको छु खास गरी यसलाई निबन्ध भन्नुपर्छ भन्नुभएको थियो हाम्रो साहित्यका समालोचक डाक्टर तुलसी भट्टराईज्यूले मैले त्यसैले यहाँ फुलबुट्टा केही पनि भनेको छुइनँ माङखिमलाई निबन्धकै रूपमा ल्याएको छु अलिकति विज्ञापन गरिहालौँ खास गरी माङखिममा रत्नकुमार बान्तवाको मात्रै सम्झिनु होला माङखिमको अर्थ चाहिँ बोलिनँ मैले खोज्नु होला माङखिमको अर्थ मैले धेरैचोटि भनिसकेँ माङखिममा रत्नकुमार बान्तवाको फरक पाटो सहित 2007 सालका एकजना जो क्रान्तिका कमान्डर हुनुहुन्थ्यो अनि यही देशका हामी जस्तै नागरिकहरू कति किसिमको योजना बनाएर यो समय खर्च गरिरहेका होलान् ती षड्यन्त्रिक योजना पनि हुन्छन् ती निर्माणात्मक योजना पनि हुन्छ विचार गर्नुहोस् तपाईँ हामी कुन किसिमको योजनामा समय खर्च गरिरहेका छौँ एउटा समाजको एउटा संस्कृतिको एउटा सभ्यताको सुन्दर भविष्य निर्माणका लागि यो समय खर्च गरिराखेका छौँ यसरी नै खर्च भएका समयबाट समाज बन्छ राष्ट्र बन्छ सभ्यता र संस्कृति बन्छ त्यस समाज र सभ्यताको निर्माताका हामी एक कडी भएर यहाँ उपस्थित भएका छौँ रमाइलो केमा लागेको छ भने संयोगको कुरा हो आज बिहान
रेडियो टेलिभिजन हेरेको थिएँ, पाँच थरले अर्को पनि एउटा नयाँ कुरा गरेको थियो, कतिले हेर्नुभयो थाहा छैन। फालेलुङ गाउँपालिकामा एकजना 81 वर्षको वृद्धले आफ्नो र आफ्नी श्रीमतीको लागि समाधि स्थल ज्यान आफै बनाएर उद्घाटन गरेको, तर पछि कुन दिन गएर त्यहाँ पस्छु भन्ने चाहिँ तिथिमिति नतोकिएको घोषणा गर्नुभएको छ। त्यो एउटा अनौठो काम हो पास्टरको। अर्को अनौठो काम एकजना हाम्रो रामप्रकाश समथिङ के हुन खोज्ने व्यक्तित्वले 22 वटा कृति आजै सार्वजनिक गर्नुभएको छ। सल्लाह थिएन होला फालेलुङ त्यो गाविसको र त्यो गाउँपालिकाको र यो आन्ध्र श्रेष्ठ समाजको सल्लाह नभइकन संयोग बस भएका काम केही अनौठा कामहरू गरिरहनुपर्छ। मलाई लाग्छ नयाँ काम नै सिर्जनाका कारक र स्रोत हुन्। धेरै पुरानो हाम्रो मान्यता छ, छडे यन्नवता मुपैति। हाम्रा खर्च भएर जाने समयमा नयाँ कामहरू पहिरौँ जस्तै इतिहास निर्माण गर्छ। 22 वटा किताब पढेको छैन किन बोल्ने, बाहिरबाट भाग्नु राम्रो हुन्छ यस सन्दर्भमा त। तर एउटा चिज के हो भनेदेखि डेथ अफ द कथारसन्धियमैले रोलाबाद कथा। अब ती कृतिहरू सार्वजनिक भएका छन्। रामप्रकाशजीले यहाँबाट भनेर हामी मान्छौँ र उहाँको लेख्ने जति स्वतन्त्रता छ त्यति नै स्वतन्त्रता हाम्रो पठनमा पनि रहन्छ। त्यसकारणले यो पाठकको स्वतन्त्रता हो। पाठकले अवश्य मूल्याङ्कन गर्छन्। म के भन्ने गर्छु भने लेखिएको सामग्री सार्वजनिक भइसकेपछि त्यो पाठकको पनि संसारमा जान्छ र जिम्मेदारीमा रहन्छ। पाठकले त्यसलाई माया गर्छ, पाठकको यो समावेश छ। दुईटा संस्था मिलेर यो एउटा कार्यक्रम आयोजना गर्यौँ। दुईटा कार्यक्रमलाई एकै ठाउँमा जोडेपछि कहिलेकाहीँ अलि लामो सोचे जस्तो छोटो छरितो बनाउन सकिँदैन। त्यो मार हामीले आफै बुझेका छौँ। यहाँहरू सबैप्रति म आभारी छु। सुरुमा मलाई डर लागेको थियो 22 वटा कृतिका लागि 22 जना डाक्टरहरू कसरी जुटाउने होला, अनि त्यसमा पनि भाषा साहित्यका मात्रै जुटाउन गाह्रो होला, नेपालीका मात्रै जुटाउन गाह्रो होला भनेर नेपाली, संस्कृत र अङ्ग्रेजीबाट चाहिँ गर्ने भनेर हामीले योजना थाल्यौँ। पछि नेपालीमै मात्रै पनि पुग्ने रहेछ। तर यहाँ तिनटै भाषाका विशेषज्ञहरूलाई हामीले एउटै मञ्चमा ल्याउन सक्यौँ। अर्को पनि एउटा चलाखी गरिएको थियो, यसलाई अफ द रेकर्ड सम्झिनु होला। 22 जना भनेको ठाउँमा भरे एकजना आउनु भएन भने के होला भनेर हामीले सत्त मात्र हो। यो संस्थाको अध्यक्षको नाताले यहाँ डाक्टरहरूसँग च्यापिएर बाँचे। म पाउने डाक्टर हाम्रा भानुभक्त पोखरेलले भन्नुहुन्थ्यो, आफू डाक्टर बन्न नसकेको मान्छे। म निमित्त मात्रै आज यो कार्यक्रम आयोजनामा सहयोग गर्ने साथीहरू हुनुहुन्छ। उपाध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत कार्य समितिका सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा उपस्थित भएर सहयोग गर्ने साथीहरूको लिस्टमा पास्थरका थुप्रै साथीहरू हुनुहुन्छ। यो हाम्रो संस्था एउटा बाटोको संवेदना बोकेको संस्था हो। हामी यो संस्थाबाट काम गरिरहँदा हामी के बुझ्छौँ भने न्युटनलाई न्युटन बनाउने चिज उनकै बारीको स्याउ थियो। हामी त्यही बारीको स्याउ खोजिराखेका छौँ। यो पास्थर स्रष्टा मञ्च पास्थरकै स्याउहरूको खोजीमा लागिराखेको छ। म धेरै कुरा बोल्दिनँ। मैले गुरुङ रामप्रकाश समथिङका कृतिहरूलाई सरस्वती पढेको छु। यिनीहरू लघु उपन्यासका रूपमा, लघु न्यासका रूपमा भोलि मूल्याङ्कन हुनेछ, यति मात्रै भनौँ। र यहाँहरू सबैलाई धन्यवाद। मैले धन्यवाद दिन छुटाएको भए उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै यो समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। अन्त्यमा एउटा सामूहिक फोटोको लागि उहाँद्वारा रचित ती कृतिहरू ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। डाक्टर रामबहादुर छेत्रीज्यूले रचना गर्नुभएका सम्पूर्ण कृतिहरू यो संस्थाको लागि प्रदान गर्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। रामबहादुर छेत्रीज्यू स्याङ्जा ओरिजिन हो, पोखरा बस्नुहुन्छ। उहाँ अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ। उहाँले अनुवादमा पिएचडी गर्नुभएको। यो कार्यक्रम गर्दैछु भन्दाखेरि उहाँ पोखरादेखि यहाँ आउनुभएको छ। उहाँप्रति विशेष धन्यवाद।
Cara.